नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दलका नेताहरूको दोहोरो चरित्रका कारण सडकदेखि संसदसम्म तनावै तनाव। एमसीसी सम्झौता अनुमोदन गर्दा सांसदहरूले स्वविवेक प्रयोग गर्न पाउनुपर्ने चौतर्फी दबाव। सत्ता गठबन्धनले आफ्ना कार्यकर्ता उतारेर प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्न लगाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमसीसी टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको दावी। एमसीसीको विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकको निर्णय। अन्य पार्टीहरूलाई पनि विपक्षमा मतदान गर्न वातावरण सिर्जना गर्ने। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेट। सत्ता गठबन्धन नटुट्ने दाहालको दावी। लामो रस्साकसीपछि एमसीसी सम्झौता संसदमा पेश भएसँगै सत्ता साझेदार माओवादी र एकीकृत समाजवादी थप सकसमा सरकारमा बसेर सडकमा उत्रिने नीतिको चौतर्फी आलोचना। एस्टोनिया, ल्याटभिया र लिथुनियाका विदेश मन्त्रीले यसै हप्ता युक्रेनको भ्रमण गर्ने, युक्रेनको पछिल्लो अवस्था र आवश्यक सहयोगका विषयमा छलफल गर्ने। र आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा आज नेपाल र युएई प्रतिस्पर्धा गर्दै अपराजित यात्रालाई कायमै राख्ने दाउमा नेपाल। अब समाचार विस्तारमा। व्यक्तिगत विषयदेखि राष्ट्रिय चासोका विषय समेत सडक तताउने गरी प्रदर्शन गर्ने क्रम तीव्र छ। पछिल्लो समय एमसीसी विवाद पनि सडकका लागि सकस बनेको छ। सत्तारूढ पार्टी पनि सडकमै, सरकार बाहिर रहेका दलहरू पनि सडकमै छन्। यो प्रवृत्तिले संसदलाई सार्वभौम भन्नेहरू नै संसदको निर्णयप्रति विश्वास गर्न नसक्ने अवस्थामा रहेको पुष्टि हुन्छ। दलहरूले संसदीय व्यवस्थाको भजन नै गाए पनि अमुख नेताद्वारा नियन्त्रित सांसदहरूले संसदमा एमसीसी अनुमोदन गर्दा आफ्नो विवेक प्रयोग गर्न पाउलान् त? यो विषय निकै चासोका साथ हेरिएको छ। संसदभित्र सत्तारूढ पार्टीका सांसदको नाराबाजी र संसद बाहिर सत्तारूढ दलकै नेता तथा भातृ संगठनहरूको प्रदर्शनका बीच अन्ततः अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभामा पेश भएको छ। कांग्रेस बाहेक संसदमा रहेका अन्य दलहरूले एमसीसी पेश हुँदा खुलेर समर्थन नगरे पनि अधिकांश नेताहरूले विगतदेखि नै एमसीसीलाई आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने माध्यम बनाएका थिए भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। यससँगै एमसीसी बारे दलहरूको दोहोरो चरित्र, सत्ता, संसद र सडकमा कस्तो रह्यो भन्ने कुरा पनि छताछुल्ल भएको छ। सत्तारूढ गठबन्धनको सहमतिमा प्रतिनिधि सभामा एमसीसी पेश भइरहँदा उनीहरूकै कार्यकर्ताले संसद भवन परिसर नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनाए। सत्तामा रहेका दलहरूले नै एमसीसी विरुद्ध सडकमा विरोध गर्नेलाई नियन्त्रण गर्न सरकार मार्फत आदेश दिए। बेलुकी तिनै नेताहरूले आफ्ना कार्यकर्तामाथि दमन गर्यो भनेर भत्सर्ना गरे। यो आफैमा हास्यास्पद हो। अर्कोतर्फ आफ्नो पार्टीका नेताहरू समक्ष निरीह बन्ने कार्यकर्ताहरूले सडक र सडक छेउछाउका भौतिक संरचना तहस नहस गरेका छन्। जुन नेता कार्यकर्ताले आफ्नो पार्टी नेतृत्व समक्ष एमसीसी संसदमा लग्न साथ नदेऊ भन्ने हिम्मत पनि राख्दैनन्। उनीहरूले नै सडकमा ढुङ्गा मुढा हानेर अराजक हरकत गरिरहेका छन्। आफै धामी आफै बोक्सी भन्ने नेपाली उखान जस्तै हरकत गरिरहेको सडकको हुलले नेपाली राजनीतिको उदेक लाग्दो अवस्था चित्रित गरिरहेको छ। अमेरिकाले एमसीसी बारे छिटो छिनोफानो गर्न दबाव दिएपछि दलहरूले हतार हतार एमसीसी सम्झौता सार्वभौम संसदमा पेश गरेका छन्। यसो गर्दासम्म कांग्रेस बाहेक कुनै पनि पार्टीभित्र स्पष्ट रूपमा निर्णायक छलफल हुन सकेन। जुन राजनीतिक दलले एमसीसी संसदमा पेश गरे सरकारबाट बाहिरिने निर्णय गरे, अन्त्यमा तिनै दलहरूले एमसीसी संसदमा पेश गर्न सरकारलाई साथ दिए। एमसीसी अन्तर्गत नेपाललाई प्राप्त हुने भनिएको 50 करोड अमेरिकी डलरको लागि मुलुकको सिङ्गो राजनीति नै अहिले दुई कित्तामा विभाजित छ। एकातिर सडकमा भइरहेको प्रदर्शन, अर्कोतर्फ संसदीय राजनीति। नेपालको नागरिक समाज र बौद्धिक वर्ग समेत विभाजित छ। उनीहरूले एकातिर संसदलाई सार्वभौम भनिरहेका छन् भने अर्कोतर्फ संसदको निर्णयप्रति विश्वास गर्न सकिरहेका छैनन्।
जसका कारण आज मुलुक गम्भीर रणनीतिक भूमरीमा रुमलिन पुगेको छ। जुनसुकै विषयमा पनि सडकमा कालो झण्डा लिएर तमासा देखाउनेहरूले राष्ट्रिय महत्त्व र चासोका विषयहरूलाई समेत प्रभावित बनाइरहेका छन्। लोकतान्त्रिक पद्धति भएको मुलुकमा आफूलाई कुनै कुरा चित्त नबुझे विरोध गर्न पाइन्छ, तर अरूको घर भत्काएर विरोध गर्न मिल्दैन। पछिल्लो समय सुरक्षाका लागि सडकमा खटिएका सुरक्षाकर्मीमाथि ढुङ्गा र इटा प्रहार गर्न आन्दोलनकारीहरूले सडक छेउछाउमा व्यवसाय गरिरहेका कतिपय नागरिकका घर टहरा भत्काएर इटा र ढुङ्गाको जोहो गरिरहेका छन्। जबकि यस्तो प्रदर्शन गर्ने कार्यकर्ताले आफ्नो नेतालाई एमसीसी गलत हो भन्ने संसदमा लग्न र संसदबाट अनुमोदन गराउन साथ नदेऊ भन्नुपर्ने हो। सत्तामा पनि बस्नुपर्ने, उग्र क्रान्तिकारी चरित्र पनि देखाउनु पर्ने बाध्यताले नेता र तिनका कार्यकर्ता सडकमा नाच्न बाध्य छन्। उनीहरूले सडकमा अति रञ्जित तरिकाले प्रचारबाजी गरेर भौतिक संरचनामा क्षति पुर्याउने काम मात्रै गरिरहेका छैनन्, मन्त्रीकै कुर्सीमा बसेर सरकार विरुद्ध नाराबाजी गर्ने प्रवृत्ति पनि दोहोर्याइरहेका छन्। यी विषयमा आम नागरिक सचेत हुन जरुरी छ। सत्तामा रहेका दलका नेताहरू नै एमसीसी संसदबाट अनुमोदन भए सडकमा टाउको फुटाउन तयार छौं भनिरहेका छन्। यस्तो उत्तेजनापूर्ण भाषणले सोझा नागरिकहरू सडकमा साँच्चीकै टाउको फुटाइरहेका छन् भने नेताहरू सुरक्षाको घेराभित्र सुरक्षित बसेका छन्। यो नै देशको दुर्भाग्य हो। सुन्दा तितो लागे पनि सत्य कुरा के हो भने एमसीसी जबरजस्ती संसदमा टेबल गरिएको होइन। लामो समयको छलफल र दलहरूका बीचमा आन्तरिक सहमति जुटाएर मात्रै एमसीसी संसदमा पेश गरिएको छ। त्यसैले अब आफ्ना कार्यकर्तालाई उचालेर सडकमा विध्वंस मचाउनुको खास तुक छैन। अब जनप्रतिनिधिहरूले जनमतको कदर गर्छन् कि गर्दैनन् भन्ने मूल प्रश्न हो। सडकमा सांगठनिक शक्ति प्रदर्शन गर्नुभन्दा संसदमा सांसदहरूलाई आफ्नो विवेक प्रयोग गर्न दिनु नै बुद्धिमानी हुनेछ। नेताहरूले पार्टी, पद, प्रतिष्ठा र पैसालाई झोलामा राखेर हिँड्न मिल्दैन। राजनीतिक मूल्य, मान्यता र सिद्धान्तबाट च्युत भएका नेताहरूले मुलुकलाई विवादको भूमरीमा जाकेर आफू चोखो देखिन खोजिरहेका छन्। त्यसैले एमसीसी विरुद्ध सडकमा उत्रिएका नेताहरूकै कार्यकर्ता र प्रदर्शनकारीले निर्णय गर्नुभन्दा राष्ट्रलाई प्रेम गर्ने जनताले आफूले मत दिएर संसदसम्म पुर्याएका जनप्रतिनिधिहरूलाई झकझक्याउनु पर्छ। हाम्रो देशको व्यवस्थाले संसदलाई सार्वभौम मानेको छ। त्यसकारण सडक भन्दा सदनबाट सुझबुझपूर्ण ढंगले निर्णय लिनु सबैको हितमा हुनेछ। अन्यथा निषेधित क्षेत्र तोडेर हो हल्ला र ढुङ्गामुढा गर्दै संसदीय निर्णयलाई प्रभावित गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। उपराष्ट्रपति नन्दबहादुर पुनले एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउन पर्ने विचार व्यक्त गर्नुभएको छ। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078लाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसीसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राख्नु भएको हो। उहाँले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मत भिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताउनुभयो। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मत भिन्नताहरू प्रकट भइरहेका छन्। दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ। राष्ट्रिय सहमति नहुँदा यसले राजनीतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन। यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्दछ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड दिँदै यसले सम्बन्धित समुदायलाई सरकारी सेवा लिन सहज हुने धारणा राख्नुभयो। भाषा आयोगले सिफारिस गरेअनुसार सम्बन्धित प्रदेशहरूमा मातृभाषामा सेवा दिन ढिलाइ नगर्न पनि उहाँले ध्यानाकर्षण गराउनु भएको छ। बनाउनै पर्दछ। यसबाट एकातिर सम्बन्धित भाषिक समुदायलाई सरकारी सेवा लिन सहज हुन्छ। अहिले कतिपय स्थानीय सरकारहरूले यसको राम्रो अभ्यास पनि गरिरहेका छन्। भाषा आयोगले केही समय अगाडि कुन कुन प्रदेशमा कुन कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ।
मातृभाषा दिवस मनाइरहँदा भाषा संरक्षणमा भने विश्वव्यापी चुनौती थपिँदै गएको बताइन्छ। नेपालमा 123वटा भाषा बोलिने तथ्याङ्क छ। सांस्कृतिक एकताको मुख्य पाटो मानिने भाषाको उचित संरक्षण र सम्वर्धन हुन नसक्दा नेपालमा बोलिने झण्डै 40% भाषा सङ्कटमा परेको भाषा आयोगले बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्तालाई परिचालन गरेर प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्न लगाएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा पनि बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खाँडलाई प्रश्न समेत गर्नुभयो। सोमबार काठमाडौँको दहचोक स्थित काजी कालु पाण्डेको समाधि स्थलमा आयोजित एक कार्यक्रममा उहाँले सत्ताधारी गुटले आफ्ना कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले आन्दोलनको नाममा सडकमा इट्टा हान्ने तोडफोड गर्ने तर केही पनि नगर्नु भनेर सत्तारूढ दलहरूले आफ्ना आदेश दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले एमसीसी सम्झौता गर्ने, त्यसलाई संसदमा टेबल गर्नेमाथि सडकमा आन्दोलन गर्नेहरूले विरोध समेत नगरेको चर्चा गर्दै आपत्ति जनाउनुभयो। एमसीसी संसदमा टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको अध्यक्ष ओलीको दाबी छ। केही पनि नगर्नु भन्ने भत्काइरहनु, यहाँ भत्काइरहेको छ हजुर, भत्काउनु देऊ। ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएर इँटा मात्रै हान्न पाउने आदेश थियो? के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई मारा लगायो भन्ने, यताकोलाई उठा भन्ने, यताकोलाई बसा भन्ने। कार्यक्रममा अध्यक्ष ओलीले काजी कालु पाण्डे जस्ता पूर्वजहरूले नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनीहरूको बुद्धि विश्लेषण, बहादुरी र वीरताको सदा सम्मान गर्ने बताउनुभयो। उहाँले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान उल्लेखनीय रहे पनि कीर्तिपुरमाथिको आक्रमणमा गल्ती गरेको दावी गर्नुभयो। उहाँलाई सम्मान गर्छौँ र उहाँ मार्फत सम्पूर्ण वीर वीराङ्गनाहरू जसले राष्ट्र निर्माणमा आफ्नो जीवन आहुति गर्नुभएको छ उहाँहरूलाई सम्मान प्रकट गर्छौँ, सुमन अर्पण गर्छौँ। यस अवसरमा म आज काजी कालु पाण्डे लगायतका तमाम हाम्रा वीर पुर्खाहरू, अग्रजहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अध्यक्ष ओलीले इतिहासको तथ्यलाई स्मरण गर्दै राष्ट्र निर्माणको अभियानमा आफूहरू प्रतिबद्ध भएर लागि पर्ने पनि बताउनुभयो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले एमसीसीको विपक्षमा रहने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको पार्टीको सचिवालयको बैठकले संसदमा टेबल भएको एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले संसदमा पास भएको एमसीसीको विपक्षमा पार्टीले मतदान गर्ने र विपक्षमा मतदान गर्न अन्य पार्टीहरूलाई पनि वातावरण सिर्जना गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले सरकारमा बस्ने वा नबस्ने भन्ने कुरा समयले निर्धारण गर्ने पनि बताउनुभयो। मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ। कुरामा कुनै मतभेद छैन। सामान्य प्रक्रिया, सामान्य व्यवस्थापकीय कुराहरूको छलफल जे चलिरहेको थियो त्यो विषयमा उठेका चर्चाहरूले हाम्रो पार्टीको भित्रको एकतालाई काहीँ पनि तोड्न सक्दैन। यसमा हाम्रो कुनै अरू मतभेद छैन। यो सरकारमा बस्ने र बाहिर निक्लिने कुरा समयले निर्धारण गर्छ। एमसीसी पास गर्ने पक्षमा हाम्रो पार्टी लाग्दैन। प्रवक्ता खतिवडाले सरकारमा जानु पार्टीको राष्ट्रिय आवश्यकता भएको पनि उल्लेख गर्नुभयो।
सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन नटुट्ने दावी गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालय पुगेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष दाहालले यस्तो दावी गर्नुभएको हो। उहाँले वरिष्ठ नेता पौडेलसँगको भेटमा सत्ता गठबन्धन नटुट्ने जानकारी दिनुभयो। कुरा होइन, यो गठबन्धन पनि बचाउनु पर्यो, एमसीसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने त्यही। कांग्रेस वरिष्ठ नेता पौडेलले सोमबार नै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले सोमबार सिंहदरबार स्थित जनता समाजवादी पार्टीको संसदीय दलको कार्यालयमा पुगेर अध्यक्ष यादवसँग भेटवार्ता गर्नुभएको हो। भेटपछि एमसीसीको सम्बन्धमा जसपा अध्यक्ष यादवसँग सैद्धान्तिक मतभेद नदेखिएको जानकारी उहाँले दिनुभयो। अब यो कुरा हामीले राम्रैसँग कुरा गऱ्यौँ। हाम्रो बिच सैद्धान्तिक रूपमा त हाम्रो बिच केही मतभेद जस्तो देखिएन होइन, तर केही प्राविधिक कुराहरू छन्। अब उहाँहरू मिटिङ गर्नुहुन्छ अरे 13 गते होइन, अनि त्यसमा निर्णय गर्नुहुन्छ भने मैले त आज चाहिँ त्यही हो। मैले त यहाँको नेताहरूसँग यसो फोन गरेको छु, उहाँसँग बसेर कुरा गर्नु पऱ्यो। अब त हिजो सदन हो, पेस भइसक्यो, अब यसको भविष्य के हुन्छ भनेर मैले सबै पार्टीका नेताहरू, एमालेका, माओवादीका, के अरे जसपाका होइन, अथवा चाहिँ यो संयुक्त समाजवादी सबैसँग कुरा गर्छु मैले। नेताहरूसँग मैले चाहिँ यसो कुरा गरेर देशको समस्या हो। वरिष्ठ नेता पौडेलले एमसीसी सम्झौता संसदमा पेश भइसकेको सन्दर्भमा यसको निकासका लागि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग पनि कुरा गर्ने बताउनुभयो। उहाँले एमसीसी परियोजना नेपालको गरिबी अन्त्यका लागि अमेरिकी सरकारले गरेको सहयोग भएको बताउनुभयो। एमसीसीले विद्युत र सडक मार्फत नेपालको गरिबी हटाउन मद्दत पुर्याउने उहाँको दावी छ। एमसीसी अब सडकबाट नभई संसदमा छलफल हुने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी सम्झौता संसदबाट पारित गराउन अमेरिकाले दबाव नदिएको स्पष्ट पार्नु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका प्रवक्ता महतले एमसीसी सम्झौता संसदबाट पारित गराउन सरकारलाई कुनै पनि प्रकारको दबाव नआएको बताउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले अमेरिकी सरकारले सम्झौताको छिनोफानो गरिदिन भने नेपाल सरकारलाई आग्रह गरेको बताउनुभयो। प्रवक्ता महतले एमसीसी नेपालको हितमा रहेको जिकिर गर्दै संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेस पार्टी र नेपाली कांग्रेसको नेतृत्वको सरकारको प्रश्न छ। हामीले यसलाई दबावको रूपमा लिएको छैनौँ। यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ र हामी आफै यो निर्णय गर्न सक्छौँ। यो हामी कसैले दबाब दिएर हामीले निर्णय गर्ने रूपमा हामीले यसलाई लिएको छैनौँ र दबाब पनि आएको छैन यो सम्बन्धलाई लिएर। प्रवक्ता महतले चीनसँग सम्झौता गरिएको BRI परियोजना विस्तृत अध्ययन गरेर अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सो अवसरमा उहाँले चीन सरकारले प्रस्ताव गरेको सो परियोजना आफू परराष्ट्र मन्त्री हुँदा स्वीकार गरेको स्मरण पनि गराउनुभयो। कुनै पनि मित्र राष्ट्रहरूबाट या बहुपक्षीय संस्थाहरूबाट हुने सहयोग हामी स्वीकार्छौँ। नेपालको स्वार्थ र हित अनुकूल हुने BRI सम्झौता मैले भने धेरै अध्ययनपछि धेरै परिमार्जन गरेर मैले नै सही गरे हो। म नै विदेश मन्त्री हुँदा त्यस हुनाले त्यो सिद्धान्त र त्यो चाहिँ उसमा रहेर त्यो फ्रेमभित्र रहेर आउने BRI सहयोगलाई हामीले सदैव
वेलकम गर्छौँ। प्रवक्ता महतले राष्ट्रको हितमा हुने कुनै पनि प्रकारको सम्झौता स्वीकार गरेर नेपाल सरकार अघि बढ्ने पटक पटक दोहोर्याउनु भयो। लामो समयको रस्साकसीपछि एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश भएसँगै सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी थप अन्तर्विरोधमा फसेका छन्। सरकारमा पनि बस्ने, सडकमा पनि उत्रने, भित्रभित्र समर्थन मात्र होइन दस्तखत नै गरिदिने सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादीको दोहोरो चरित्रका कारण राजनीति नै पेचिलो बन्दै गएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल हुँदा नेपालमा शीर्ष राजनीतिक दलहरूबीच स्पष्ट ध्रुवीकरण देखिएको छ। एमसीसी जसरी पनि पारित गर्ने निर्णय गरेको नेपाली कांग्रेस तथा सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी बीच ध्रुवीकरण देखिएको हो। एमसीसी टेबल गर्ने विषयमा सत्ता गठबन्धनमा सहमति गर्ने तर संसदमा गएर विरोध गर्ने दोहोरो चरित्र माओवादी केन्द्र र एकीकृत समाजवादीले देखाएका छन्। एमालेको अवरोधका बीच एकीकृत समाजवादीका नेता झलनाथ खनाल, माओवादी केन्द्रका नेता देव गुरुङ लगायतका नेताहरूले नाराबाजीको आवाजलाई चिर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले एमसीसी टेबल गरिरहँदा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भने मौन रहे। दोहोरो चरित्र देखाएर एउटै कुराको समर्थन र विरोध गर्दै प्रदर्शनमा नेता कार्यकर्ता उतारेर सडकलाई रणभूमि बनाउनु पर्ने बाध्यतामा यी दल कसरी पुगे त? अब हामीले चाहिँ नि जुन यसलाई छलफल व्यापक रूपमा अगाडि बढाउने र संसदमा सबै चाहिँ नि जनताको भावनालाई कदर गरेर जनप्रतिनिधिहरूले चाहिँ नि आफ्ना दृष्टिकोण राख्न पाउनुपर्छ र यो चाहिँ नि होल्लाको बिचमा हुन्छ र हुँदैन भनेर पास गर्ने विषय यो होइन। यो राष्ट्रिय महत्त्वको विषय हो, यो राष्ट्रलाई दूरगामी असर पार्ने विषय हो। त्यसो भएको हुनाले व्यापक छलफल गरेर आफ्नो मत जाहेर गर्ने स्थिति चाहिँ नि बन्नुपर्छ। त्यसको लागि संसद चाहिँ नि सुचारू हुनुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ। यस अवस्थामा आइपुग्दा अब एमसीसीमा संशोधन, परिमार्जन वा राष्ट्रिय हित अहित भन्दा पनि प्रजातान्त्रिक र वाम शक्तिहरूको इगोको रूपमा अघि बढेको छ। एमसीसी संसदको प्रक्रियामै अघि बढ्न नसक्ने अडान लिएका माओवादी र एकीकृत समाजवादी लचक त बने, तर भित्र एउटा अनि बाहिर अर्को चरित्रले उनीहरूको राजनीतिक सौदाबाजी के हो भन्ने गम्भीर प्रश्न उठेको छ। संसदमा एमसीसी टेबल भइरहँदा बाहिर माओवादी केन्द्र र एकीकृत समाजवादी, नेमकिपा, जनमोर्चा, राप्रपा लगायतका विभिन्न पार्टीका कार्यकर्ताले प्रदर्शन गर्दा बानेश्वर क्षेत्र रणमैदान जस्तै बन्यो। तर सत्ता गठबन्धनमा एमसीसी टेबल गर्ने सहमति जनाउने माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्ना नेता कार्यकर्तालाई सडक प्रदर्शनमा नउत्रन निर्देशन दिनुको साटो प्रदर्शनकारीमाथि प्रहरी दमन भएको भन्दै त्यसको विरोध गरेर अर्को नौटङ्की देखाउन भ्याए। सडकमा बसेर माओवादी पार्टीले आजका दिनसम्म एमसीसी टेबल गर्नका लागि जे ढङ्गले 75मा जस्तो अहिले एउटा लेटर सार्वजनिक भएको छ, प्रस्ताव सार्वजनिक भएको छ। केपी शर्मा ओलीको पालामा युवराज खतिवटालाई अर्थमन्त्री बनाउने, एउटा गभर्नरलाई लिएर केपीले अर्थमन्त्री बनायो भन्ने जे वावा थियो त्यसका भित्रको रहस्य र त्यो डिजाइन चाहिँ हामीले आजका दिनसम्म देखि नै सक्यौँ है। 75मा जे ढङ्गले टेबल गर्न खोजिएको थियो त्यो कुरा डिले गर्दै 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 यहाँसम्म आउँदाखेरि माओवादी केन्द्रकै कारणले गर्दाखेरि सकेसम्म कूटनैतिक प्रयत्न गरेर यसलाई चाहिँ टेबलै हुन नदिउँ भन्ने कुरा माओवादी केन्द्रको त्यो प्रष्ट विषय थियो नै। आफ्ना दलका शीर्ष नेताहरूको दोहोरो चरित्र उनीहरूका कार्यकर्ताले नबुझेका हुन् वा बुझ्न नचाहेका हुन् ताजुबको विषय बनेको छ। भित्र अर्कै साँठगाँठ गर्ने तर सर्वसाधारण कार्यकर्तालाई सडकमा उतारेर अराजक प्रदर्शन गर्न लगाउने र भिडलाई उत्तेजित पारेर झडप र मुठभेडको अवस्थालाई उत्प्रेरित गर्ने अनि साँझ फेरि आफै सरकारको विरोधमा वक्तव्य जारी गर्ने नेताहरूको चरित्र खेदजनक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरी, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले 100 दिनको काम सार्वजनिक गर्नु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफू मन्त्री भएपछिका 100 दिनमा गरेका काम सार्वजनिक गर्नु भएको हो। 100 दिनको काम सार्वजनिक कार्यक्रममा बोल्दै कृषि मन्त्री यादवले अघिल्लो सरकारका मन्त्रीको तुलनामा राम्रो काम गरेको दावी गर्नुभयो। विगत वर्ष यसपालि देशमा राम्रो प्रदर्शन यसपालि 500 क्विन्टल बिउ चाहिँ किसानले लिन सकिरहेको थियो। पछि चाहिँ त्यसलाई अर्को व्यवस्था गरियो। त्यसका अन्य क्षेत्रमा प्राइभेट सेक्टरलाई सबै हामीले बनाउँछौँ, अगाडि बढ्छन्।
त्यस कारण यो धानको उत्पादन गर्ने उत्पादन क्षेत्रलाई वृद्धि गर्ने अनि प्रमुख जिम्मेवारी हो। यसको लागि समय सापेक्ष बजेट समय सापेक्ष नीतिगत हिसाबमा यो समयमै हामीले मल खाद यसपालि मल खादको जति राजनीतिकरण गरिएको जुन प्रकारको भ्रमण पुरा गरेको अहिले पनि हामीसँग 3-4 हजार मेट्रिक टन अहिले पनि युरिया मल खाद छ। कृषि मन्त्री यादवले 100 दिनमा नीतिगत तथा कानुनी व्यवस्था गरेको धान, उखु, कफी, कच्चा दुधको मूल्य निर्धारण गरेको उल्लेख गर्नुभयो। त्यस्तै बेमौसमी वर्षा प्रभावित कृषकहरूलाई राहत समन्वय, रासायनिक मल आयात र बिक्री सहजीकरण, गुणस्तर नियमन, नयाँ जुन र पकेट क्षेत्र स्थापना लगायतका काम गरेको जानकारी समेत उहाँले दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले देशलाई ठग्नेहरूलाई एक साताभित्र कारबाहीको दायरामा ल्याउने दावी गर्नुभएको छ। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले एक साताभित्रमा देश ठग्नेहरू विरुद्ध कडा कदम चाल्न लागेको दावी गर्नुभएको हो। उहाँले आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखाउने गरी काम गर्ने बताउनुभयो। जति पनि मैले कामको थालनी गरेको छु मातृभूमिलाई साक्षी राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्व हुँदै अहिलेसम्म देशलाई ठग्दै आएका थिए तिनलाई ठेगान बनाउने काम मैले गर्दै आएको छु। यो अहिले मैले गरेको काम यो ट्रेलर मात्रै हो, ट्रेलर। अब तपाईँहरू एक साताभित्र पुरा फिल्म पर्दामा देख्ने गरी मन्त्री आलेले विगतका सरकारका फोहोरका ढुङ्गुर हटाउन आफू लागि परिरहेको बताउनुभयो। आफू जनजातिको छोरा भएका कारणले भाषा संस्कृतिमा कमजोर भए पनि आत्मा पवित्र रहेको दावी गर्नुभयो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकाका किसान प्राङ्गाणिक खेतीतर्फ आकर्षित भएका छन्। विषादी र रासायनिक मलको प्रयोग बिना नै गरिने प्राङ्गाणिक खेतीतर्फ उनीहरू आकर्षित भएका हुन्। प्राङ्गाणिक मलको प्रयोगबाट प्रशस्त कृषि उपज उत्पादन हुन थालेपछि यस क्षेत्रका किसान खुसी भएका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2 कठजोरका किसानहरू व्यावसायिक प्राङ्गारिक खेतीतर्फ आकर्षित भएका छन्। यस क्षेत्रका किसानहरू खास गरी काउली, टमाटर र खुर्सानी लगायत बेमौसमी तरकारीको व्यावसायिक प्राङ्गारिक खेती गरेर राम्रो आमदानी गर्न सफल भएका छन्। कठजोरका केही किसानले बागमती प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत व्यावसायिक प्राङ्गारिक खेती गरिरहेका छन्। उनीहरूले प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम मार्फत टनेल बनाएर बेमौसमी तरकारी खेती गरिरहेका छन्। बेमौसमी तरकारीहरू विशेष गरेर खोर्सानी पनि लगाउँछु र टमाटर, काउली लगाउने गरेका छु र तरकारी खेती सञ्चालन गर्नलाई एकजनाले पूर्णकालीन रोजगारीको अवसर प्राप्त गर्नुभएको छ भने आवश्यकता परेको बेलामा बेलामा 2-3 जनाले पनि आंशिक रोजगारी प्राप्त गर्नुभएको छ। प्राङ्गारिक खेती प्रणालीबाट राम्रो उत्पादन भएपछि किसानहरू दङ्ग छन्। आफ्नो खेत तथा बारीमा लगाइएको तरकारी बाली फस्टाएको देख्दा किसानहरू खुसी भएका छन्। बिहान बेलुका यसो फुर्सद लागेको बेला थके लागेको बेला गयो, त्यहाँ गएपछि तरकारी हेर्दाखेरि त्यो थकेसके मेटिने अनि त्यसलाई नै सुमसुमाउनु मन लाग्ने। अनि सुमसुमेपछि त्यो राम्रो भइदियो। राम्रो भइदिएपछि त्यसको चाहिँ अनि आफूले पनि चट्ट खाइदियो एउटा दुडा, अनि त्यहाँबाट बिक्री गर्दाखेरि 2 पैसा भयो। त्यसको त हामीले त आम्दानी नै आम्दानी देखियो, हाम्रो खर्च त केही देखिएन। प्राङ्गारिक मल बनाउन झार पतिङ्गर, फोहोर, घरपालुवा गाईबस्तुको गोबर तथा बाख्राको मलमूत्र खेतीका लागि सर्वसुलभ र प्रभावकारी हुन्छ। प्राङ्गारिक खेतीमा किसानहरूलाई थप आकर्षित गर्न कृषि ज्ञान केन्द्र रामेछापले पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गरिरहेको छ।
बाँसको टनेलहरू बनाएर त्यसभित्र खेती गर्ने र अब यसमा चाहिँ रोग किरा आउन नदिन अब नेट जालीको प्रयोगहरूमा हामीले सहयोग गर्ने, त्यस्तै गरेर अब झारपातको लागि मल्चिङमा सहयोग गर्ने, अब त्यस्तै गरेर अब गोठ सुधारका कार्यक्रमहरू गहुँतको प्रयोग गर्न लगाउने, त्यस्तै गरेर अब यो झोलमल प्रयोग गर्न लगाउने, त्यसमा चाहिँ हामीहरूले अब यो खास गरेर ड्रमहरूदेखि लिएर होइन त्यस्ता कुराहरूमा चाहिँ हामीले सहयोग गरेका छौँ। मुख्य रूपमा चाहिँ हाम्रो प्राङ्गारिक प्रवर्धनतर्फ चाहिँ प्राङ्गारिक खेती प्रवर्धनतर्फ यस्ता कार्यक्रमहरू नै छन्। खास गरी हरियो सागसब्जी र अन्य तरकारी बालीमा विषादीको प्रयोगले जनस्वास्थ्यमै प्रतिकूल असर पार्ने भन्दै यस्ता प्रयोग छाडेर रामेछापको विभिन्न स्थानका किसान प्राङ्गारिक खेतीमा लागेका हुन्। यसरी प्राङ्गारिक खेतीमा लागेका किसानलाई थप आकर्षित बनाउन स्थानीय र प्रदेश सरकारले विभिन्न कार्यक्रम र योजना ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। सप्तरीको सप्तकोशी नगरपालिकामा स्थानीय सरकार सम्बद्ध नेकपा कार्यकर्ता र विपक्षी दलका कार्यकर्ताहरूबीच झडप भएको छ। विपक्षी 4 राजनीतिक दलले 6 बुँदे माग राख्दै नगरपालिकालाई माघ 24 गते साथ दिने अल्टिमेटम दिएका थिए। नगरले कुनै प्रतिक्रिया नदिएपछि विपक्षी दलले गत बिहीबार नगरपालिकामा तालाबन्दी गरेका थिए। नगरपालिकाले त्यसको भोलिपल्ट शुक्रबार प्रहरीको रोहबरमा ताला खोलेको थियो। माग सम्बोधन नगरी नगरपालिकाले एकलौटी ताला खोलेको भन्दै कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र एकीकृत समाजवादी पार्टीका कार्यकर्ता र स्थानीय सरकारमा रहेको नेकपाका कार्यकर्ता बीच झडप भएको हो। चाहियो हामीलाई सिंहदरबार भनेको त जनता काठमाडौँ जानु नपरोस्, जनता कुनै अर्को दूरदराजमा जानु नपरोस्, आफ्नो छरछिमेकमा आफ्नै घरको छेउमा हामीले पाउने सुविधाहरू सेवाहरू लिन पाइयोस् भनेर सिंहदरबार बनाएको होइन गाउँमा। अनि अब यो सिंहदरबार भनेको चाहिँ उसले मतलब के राजा बस्ने दरबार हो भन्ने सम्झ्या हो त मेयरले। झडपका क्रममा वडा नम्बर 4 का वडा अध्यक्ष बद्री नारायण चौधरी र वडा नम्बर 5 का वडा अध्यक्ष दीपक लेखी घाइते भएका छन्। घटनाबारे नगरपालिकाका मेयर उत्तम कुमार शर्माले प्रतिक्रिया दिन नमाने पनि नेकपा सप्तकोशी नगर कमिटीले आन्दोलनको औचित्य नभएको प्रतिक्रिया दिएको छ। सुनियोजित तरिकाले यो धमिलो पानीमा माछा मार्ने काम मात्रै हो र अहिले यो आन्दोलनको आवश्यकता छैन, उचित छैन र नगर सरकारले दिने कुराहरू चाहिँ अलरेडी तयारी हालतमा थियो। उहाँले लिन नचाहेर यो चुनावी अवस्थालाई हेरेर अब केही समय पछाडि हुन गइरहेको चुनावलाई हेरेर मध्यनजर गरेर उनीहरूले चाहिँ यो षड्यन्त्रकारी तरिकाले आन्दोलन जबरजस्ती गरेको मात्रै हो, आन्दोलनको आवश्यकता छैन। घटनापछि नगरपालिकाले विज्ञप्ति जारी गर्दै विपक्षी दलहरूले ढुङ्गामुढा प्रहार गरी कार्यालयको सिसा, सवारी साधन, कम्प्युटर लगायतका उपकरण तोडफोड गरेको आरोप लगाएको छ भने स्थानीय सरकार भ्रष्टाचारमा लिप्त भएको विपक्षीहरूको आरोप छ। व्यथिति भ्रष्टाचारकै विषयमा हो और यो लुकेको कुरो छैन। जस्तै अहिले तपाईँ यहीँ अगाडि हेर्नुहोस्, एउटा सिमेन्ट र बालुले पोतेको रोडमा किन लिप्नु पर्यो, किन पोत्नु पर्यो भन्ने कुरा जनताले जान्न खोज्यो क्या। अनि जनताले हामीलाई भनेपछि तपाईँहरू के हेर्दै हुनुहुन्छ अनि बल्ल हाम्रो आँखा पनि खोल्यो, ल गर्नुपर्छ, यो खोल्नुपर्छ, हिसाब खोल्नुपर्छ भनेर गरेको हो। संयुक्त गठबन्धनका प्रमुख मागहरूमा 11वटै वडाका योजनाहरू शीघ्र कार्यान्वयन गर्नुपर्ने, बेरुजु एवं आन्तरिक लेखा परीक्षणको विवरण उपलब्ध गराउनुपर्ने, कोभिड-19 सँग सम्बन्धित खर्च विवरण, सडक बोर्डबाट प्राप्त खर्चको विवरण, नगरबाट सञ्चालित निर्माण सामग्री र उपकरणको खर्च विवरण, राष्ट्रिय मावि फतेपुरको नयाँ भवन निर्माणको खर्च विवरण लगायत रहेका छन्। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि जारी तालाबन्दीप्रति चिन्ता व्यक्त गर्दै सरोकारवालाहरूले देशलाई बिगार्न शिक्षा क्षेत्रमाथि आक्रमण भइरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। त्रिवीका समस्याबारे आयोजित छलफलमा बोल्दै प्राध्यापक त्रिरत्न मानन्दरले त्रिवीको समस्या तालाबन्दीबाट हल नहुने भन्दै पछिल्लो समय भइरहेका घटनाले आफू त्रिवीको प्राध्यापक हुँ भन्न पनि आत्मग्लानि हुने गरेको धारणा राख्नुभयो। यस्तै अर्का प्राध्यापक राजकुमार पोखरेलले ताला लगाएर समस्या समाधान नहुने भन्दै छलफल र संवादबाट समस्याको समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। जुन समस्या हो अहिले त्रिभुवन विश्वविद्यालयको त्यो म आएपछि भएको समस्या होइन, यो सुरुदेखिको समस्या हो। यो सुरुदेखिको समस्याले समाधान हुन नसक्दाखेरि यस्तो किसिमको रूप लियो भन्ने चाहिँ उहाँको आशय चाहिँ त्यो पक्कै पनि देखिन्छ। तर म एउटै मात्र कुरा के भन्छु भनेदेखि यो तालाबन्दी गरेर चाहिँ समस्याको समाधान हुँदैन। तालै लगाउने सबै कुराको समाधान होइन र ताला लगाएर झुन्डाएर भागेर हिँड्ने, अब म यहाँ पनि भन्छु भागेर हिँड्ने जुन किसिमको प्रवृत्ति छ त्यो प्रवृत्तिको पनि मलाई चाहिँ म आलोचक हुँ। भागेर हिँड्नु हुँदैन, फेस गरेर समस्याको समाधान गर्न सकिन्छ, भागेर हिँड्नु हुँदैन। प्राध्यापक डम्बर चेम्जुङले नेपाली समाजमा विश्वविद्यालय र उच्च शिक्षाबारे ऐतिहासिक र राजनीतिक बुझाइको अभाव रहेको बताउँदै भागभण्डामा केन्द्रित हुँदा शिक्षा क्षेत्रमा समस्या थपिएको आरोप लगाउनुभयो। छलफलमा प्राध्यापक विनोद जोशीले प्राध्यापकहरू विद्यार्थीहरूसँग डराएर हिँड्नुपर्ने बेला आएको भन्दै नागरिक समाजको ध्यानाकर्षण गराउनुभयो। ऐतिहासिक राजनीतिक रूपमै बुझाइको अभाव छ। यो भनेको जागिर खाने ठाउँ हो र अहिले हामी लोकतन्त्र भने पनि भागबण्डावादमा विश्वास गर्ने लोकतन्त्र अहिले भएको हुनाले र बेसिकली पावर ब्रोकरहरू मात्रै हुन्थ्यो, अहिले हरेक सेक्टरमा ब्रोकर दलालवाद हाबी भएको हुनाले विश्वविद्यालयमा मैले जागिर खान पाउनुपर्छ, मैले पढाउन पाउनुपर्छ, अनि गरिबको छोराले सिधै पढ्न पाउनुपर्छ, उच्च शिक्षा भन्ने कुरासम्ममा हामीले हाम्रो बुझाइ त्यसैमा सीमित रहेसम्म समस्या समाधान हुँदैन। त्यस्तो विश्वविद्यालयमा खडा छौँ जहाँ हामी प्राध्यापकहरू विद्यार्थीहरूबाट डराउनुपर्छ। हामी संसारको त्यस्तो विश्वविद्यालय हौँ अहिले। त्यसकारण नागरिक समाजले सोच्नुपर्ने यो सन्दर्भमा हो। त्यस्तै प्राध्यापक प्रेम बहादुर चलाउनेले विद्यार्थीको तालाबन्दी सरुवा बढुवा र नियुक्तिसँग हुने गरेकोले गर्दै विश्वविद्यालय र प्राध्यापकहरूले अपराधीहरूलाई अपराधीकै तरिकाले व्यवहार नगरेको गुनासो गर्नुभयो। त्यस्तै आंशिक प्राध्यापक बाजन आचार्यले आफूहरूको माग समान कामको समान ज्याला भएको र प्रतिस्पर्धाबाट स्थायी हुनका लागि तयार रहेको दावी गर्नुभयो। हैन, त्यहाँको सरुवा नियुक्ति बढुवा यी कुराहरूसँग उसको इन्ट्रेस्ट चाहिँ जोडिएर आयो। अनि त्यसैले मेरो चाहिँ के हो भने यसमा चाहिँ अब यो वास्तवमा हामीले चाहिँ जो अपराधी छ अपराधीलाई ट्रिटमेन्ट होइन अपराधीकै तौरमा चाहिँ ट्रिटमेन्ट गर्न नसकेका कारणले युनिभर्सिटीले प्राध्यापकहरूले होइन जुन हिसाबले चाहिँ त्यो क्राइमको चाहिँ भर्त्सना गर्नु पर्थ्यो, युनिभर्सिटी जसरी बोल्नु पर्थ्यो बोल्न सक्नु पर्थ्यो होइन, मेरो दृष्टिकोणमा ती कुनै विद्यार्थी होइनन्। हामीले अरू केही मागेकै होइन र यसलाई हाम्रो एउटा चाहिँ युनिभर्सिटी सुधार हामी सामान्य चाहिँ एउटा चाहिँ भर्खर हामी आएका मान्छेहरूले हजुरहरूको अगाडि चाहिँ हामी चाहिँ कुरा गर्दैन। हामीले युनिभर्सिटी सुधार्न यी चिजहरू छन्, यी गऱ्यो भने हुन्छ भन्ने हामीसँग पनि केही कन्सेप्टहरू छन्। तर पनि हामीले चाहिँ सबैलाई चाहिँ यो विनम्र यो मासलाई चाहिँ यो एउटा प्राज्ञिक मासलाई चाहिँ यो सिभिल सोसाइटीको चाहिँ एउटा तपाईँको दिग्गजहरू जो एउटा सम्मानीय हुनुहुन्छ तपाईँहरू सबैलाई हाम्रो माग मात्र के हो भने समान कामको समान ज्याला हो। यसलाई अरू कसैले केही गरेर हाम्रो चेतु पनि रहेन। ज्ञान गोष्ठीका सदस्य सुशील प्याकुरेलले विश्वविद्यालयहरूले राष्ट्रिय विषयहरूमा गहन छलफल गरेर त्यसको चिरफार गर्न आवश्यक रहेको बताउनुभयो। त्यसले युनिभर्सिटी बिग्रिएछ भन्ने कुरो त यही हो नि। जब युनिभर्सिटीले इन्टरभ्युनै गर्दैन नेसनल इस्युजहरूमा, जब यहाँको पोलिटिक्सको बारेमा इन्टरभ्युनै गर्दैन, अहिले तपाईँको चाहिँ नि अदालतको कुरामा होस् वा चाहिँ संसदको कुरामा युनिभर्सिटीमा एकचोटि युनिभर्सिटीका डिपार्टमेन्टले यसमा छलफल गर्नुपर्छ कि पर्दैन, मेरो प्रश्न मात्रै हो, मैले नबुझा होला।
सदस्य प्याकुरेलले अन्य देशमा राष्ट्रिय मुद्दाहरूमा विश्वविद्यालयका प्राध्यापकहरूसँग सञ्चार माध्यमहरूले छलफल गर्ने गरे पनि नेपालमा भने त्यस किसिमको बहस हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको दोस्रो कारोबार दिन लगानीकर्ताहरू हाइड्रो पावर कम्पनीतर्फ आकर्षित भएका छन्। आइतबार एमसीसी सम्झौता संसदमा टेबल भएपछि लगानीकर्ताहरू जलविद्युत कम्पनीमा आकर्षित भएका हुन्। सोमबार शेयर मूल्य बढेका शीर्ष 10 कम्पनी मध्ये 7वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्, जसमा युनाइटेड इडी मार्दी आरबी हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 10% बढेको छ। यस कम्पनीको शेयर आइतबार पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यसैगरी गुराँस लघुवित्तको मूल्य 9.65% बढेको छ। सोमबार नेप्से परिसूचक 25.41 अङ्कले बढेर 2718.51 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 224 कम्पनीका 49,92,000 किता शेयर खरिद बिक्री हुँदा 2,79,76,76 लाख रुपैयाँ बराबरको भएको छ। सोमबार 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.24% बढेको छ। कारोबार रकमका आधारमा एनटीसी शीर्ष स्थानमा रहेको छ भने जीवन विकास लघुवित्त दोस्रो स्थानमा रहेको छ। यी दुवै कम्पनीको सोमबार 26 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दलका नेताहरूको दोहोरो चरित्रका कारण सडकदेखि संसदसम्म तनावै तनाव। एमसीसी सम्झौता अनुमोदन गर्दा सांसदहरूले स्वविवेक प्रयोग गर्न पाउनु पर्ने चौतर्फी दबाव। सत्ता गठबन्धनले आफ्ना कार्यकर्ता उतारेर प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न लगाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमसीसी टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको दावी। एमसीसीको विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकको निर्णय अन्य पार्टीहरूलाई पनि विपक्षमा मतदान गर्न वातावरण सिर्जना गर्ने। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेट। सत्ता गठबन्धन नटुट्ने दाहालको दावी। लामो रस्सा कसीपछि एमसीसी सम्झौता संसदमा पेश भएसँगै सत्ता साझेदार माओवादी र एकीकृत समाजवादी थप सकसमा। सरकारमा बसेर सडकमा उत्रिने नीतिको चौतर्फी आलोचना। इस्टोनिया, लाटभिया र लिथुनियाका विदेश मन्त्रीले यसै हप्ता युक्रेनको भ्रमण गर्ने। युक्रेनको पछिल्लो अवस्थामा आवश्यक सहयोगका विषयमा छलफल गर्ने। र आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा आज नेपाल र युएई प्रतिस्पर्धा गर्दै अपराजित यात्रालाई कायमै राख्ने दाउमा नेपाल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।